विजेता भइसकेपछि पाको पैसाले अब के गर्ने सोच्नु भएको छ जिनिसले चाहिँ? हजुर, मेरो मम्मीको नामबाट विकट ठाउँमा स्कुल खोल्ने र गरिब दुखीलाई चाहिँ सहयोग गर्ने। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर। मम्मीको सपना थियो सानैदेखिको, त्यो सपना चाहिँ पुरा भयो र मम्मीको आशीर्वादले नै होला म यहाँसम्म यो स्थानमा आइपुगेको। आज म विजय हुनुको कारण पनि हजुरहरू नै हो, हजुरहरूकै गाइडले हो। हजुरहरूलाई चाहिँ म एकताली आशीर्वाद दिन चाहन्छु। भेरी गुड। विनर जेनिस हुँदाखेरि रुक्साना मिस भएको मात्रै हो, एकजना विनर हुँदा एकजना नभएको मात्रै हो। मलाई लाग्छ रुक्साना पनि विनर हो। एकदमै मुटुको ढुकढुकी चाहिँ एकदमै किन बढ्दैछ ढुकढुकी मुटुको भने जस्तै एकदमै म भन्दा बढी छ जस्तो छ। टिम प्रमोदलाई यसरी नै साथ दिनुहोला, यसरी नै माया दिनुहोला। हामीले हाम्रो तर्फबाट एकदम बेस्ट गर्ने प्रयास गर्छौँ टिमले नै। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com। प्रमोद दाई कंग्रेचुलेसन्स तपाईँको टिमले जित्दाखेरि पनि खास के छ दाई राज, यो तपाईँको टिमले अलिक बढी नै जितिरहेछ। थ्याङ्क यू सो मच। अहिले टेलिभिजन विभिन्न च्यानल विभिन्न युट्युब र विभिन्न प्लेटफर्मबाट हामीलाई हेर्दै हुनुहुन्छ भने सबै दर्शकबिन श्रोताबिनलाई धेरै धेरै धन्यवाद र सबै यो जितको हकदारहरू तपाईँ पनि हुनुहुन्छ जसले एउटा राम्रो ट्यालेन्टलाई प्रोत्साहन गरिदिनु भयो, माया दिनुभयो र हाम्रो टिमभित्र पनि हामीले जुन हिसाबले कोचिङ गर्छौँ, म मेरो एडभाइजर भानुभक्त सर हुनुहुन्छ र ट्यालेन्टहरूलाई जित्ने भन्दा पनि राम्रो गाउने यहाँबाट केही न केही कुराहरू सिकाएर पठाउने, गाउने मात्रै होइन अरू कुराहरू पनि सिकाएर पठाउने हाम्रो प्रयास हुन्छ। त्यसको बदलामा हरेकचोटि हुन चाहिँ यो द भोइस किड्सको पहिलो चाहिँ संस्करण हो, भोइस नेपाल चाहिँ फरक हो होइन, तर पनि अब भोइसकै एउटै चाहिँ ऊ भएको भएर एक किसिमले भन्यो भने ब्याक टु ब्याक ह्याट्रिक नै जस्तो तपाईँ खुसी लागेको छ एकदमै। यो अनबिलिभेबल एउटा एचिभमेन्ट, यो एउटा हामीले जुन एउटा पोइन्टमा छुयौँ, एउटा चाहिँ एउटा उचाइ चुन्न तपाईँहरूले एउटा माया आशीर्वाद दिनुभयो, यसको लागि त सम्पूर्ण प्रिय एकदम आदरणीय पूजनीय ढोगनीय दर्शक श्रोताबिनहरूमा धेरै धेरै आभार प्रकट गर्दछौँ सम्पूर्ण टिम प्रमोदकै तर्फबाट। ओके, अब द भोइस किड्सको चाहिँ फर्स्ट ऐतिहासिकै भनौँ न होइन, यो फर्स्ट भएको हिसाबले गर्दाखेरि विजेता हुनुभएको छ जेनिश उप्रेती, हजुरलाई बधाई छ सुरुमा चाहिँ जेनिश। थ्याङ्क यू। ओके, यो टाइममा चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो जति पनि फ्यानहरू, त्यसपछि अनि तपाईँलाई यो विजेता जुन बनाइदिनु भएको छ नि, के भन्नुहुन्छ उहाँ? सर्वप्रथम त म आफै माथि प्राउड गर्छु कि मैले अङ्कलले यस्तो अङ्कल पाएँ र मलाई सबैजनाले चाहिँ एकदमै सपोर्ट गरिदिनु भयो, फ्यामिलीले, स्कुलले, म पहिले पढ्ने स्कुलले एकदमै सपोर्ट गरिदिनु भयो, त्यसका लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद र दर्शकवृन्दहरूलाई मलाई यहाँसम्म ल्याइ पुर्याइदिएर यो स्थान दिनुभएकोमा भोइस अफ किड्सको टिम र दर्शकहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। ओके, अब यो बेलामा केही समय अगाडि अब हजुरको बाबा बाहिर जानुभएको थियो पारिवारिक एउटा कारणले गर्दाखेरि, यो टाइममा बाबालाई चाहिँ कसरी मिस गर्नुहुन्छ? यो विजेता यो ट्रफी जितेको हेर्ने चाहना तपाईँको मम्मीमा पनि थियो, मम्मी केही समय अगाडि दुःखद खबर होइन बित्नुभयो, त्यसपछि अनि बाबा पनि बाहिर जानुभएको छ, यो टाइममा कसरी मिस गर्नुहुन्छ? मम्मीको सपना थियो सानैदेखिको, त्यो सपना चाहिँ पुरा भयो र मम्मीको आशीर्वादले नै होला म यहाँसम्म यो स्थानमा आइपुगेको। बाबा पनि म एकदमै खुसी भइरहनु भएको होला, बाबा मम्मीको आशीर्वादले म यहाँसम्म आइपुगेँ र दर्शक श्रोताले गरिदिनु भएको भोटले सपोर्टले म यहाँ आइपुगेँ र बाबा मम्मीले चाहिँ एकदमै मिस गरिरहेको छु। जेनिसलाई चाहिँ आफ्नो टफ कम्पिटिटर चाहिँ को लागेको थियो?
सबैजना एकदमै राम्रो गाउनुहुन्थ्यो अब एकजना चुज गर्नुपर्ने हुँदा मलाई चुज गर्नुभएको थियो चुज गर्नुभयो सबैजना मलाई एकदमै राम्रो गाउनुहुन्छ जस्तो लाग्छ ओके जेनिस जस्तो अब यो अनाउन्समेन्ट भइरहँदाखेरि कतिको ढुकचुक ढुकचुक भइरहेको थियो एकदमै गाह्रो हुन्छ त्यो मोमेन्ट कस्तो भएको थियो जेनिसलाई चाहिँ एकदमै मुटुको ढुकढुकी चाहिँ एकदमै किन बढ्दैछ ढुकढुकी मुटुको भने जस्तै ओके त्यसपछि तपाईँको नाम जब द बोइज किड्सको विनर चाहिँ जेनिस उप्रेती भनेर नाम आयो नि त्यति बेलाको खुसी चाहिँ कस्तो थियो एकदमै धेरै प्राउड फिल गरिरहेको थिएँ र एकदमै खुसी थिएँ ओके अङ्कलबाट पनि केही कुराहरू यो टाइममा किनभने एकदम धेरै खटिरहनु भएको थियो जेनिसको लागि भनेर बाबाको भूमिका पनि तपाईँले नि अहिले निर्वाह गर्दै आइरहनु भएको छ सम्पूर्णमा पुनः धन्यवाद मैले वास्तवमै आज गर्व फिल गरिरहेको छु मेरो भाउजूको एक दिन अगाडिको जुन सपना होइन जुन जिम्मेवारी मलाई वहन गर्नुभएको थियो आज मैले त्यो कुरा गर्न पाएकोमा भित्रदेखि नै खुसी छु यो मेरो मात्रै खुसी होइन आम यो म एउटाले सम्भव भएको होइन आम दर्शक श्रोताबिन्द यति धेरै मन पराइदिनु भयो यति धेरै आशीर्वाद दिनुभयो यति धेरै उहाँलाई चाहिँ बाबुलाई माया गरिदिनु भयो ती माथि पत्रकार साथीहरू उहाँहरूले धेरैभन्दा धेरै हामीलाई चाहिँ सहयोग गरिदिनु भयो यो सम्पूर्ण देन मलाई मात्र होइन सम्पूर्ण देन यहाँहरू सबैलाई जान्छ सँगसँगै भइसक्यो किड्स परिवार र यहाँसम्म जुन दिनदेखि बाबु ब्लाइन्ड अडिसन आउनुदेखि एकदम खटेर चाहिँ बाबुलाई यहाँसम्म ल्याइपुर्नु नै कोच प्रमोदप्रति हार्दिक नमन गर्न चाहन्छु सँगसँगै उहाँको एकदम एडभाइजर अझ धेरै खट्नुहुन्थ्यो होइन उहाँलाई पनि एकदम नमन गर्न चाहन्छु सम्पूर्ण स्कुल बाबुको अहिले स्कुल परिवार उहाँ प्रिन्सिपल सर हुनुहुन्छ उहाँलाई पनि नमन गर्न चाहन्छु र उहाँ मात्रै सम्पूर्ण तमाम सम्पूर्णहरूलाई चाहिँ सम्पूर्ण श्रोता दर्शकवृन्दहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु धेरै धेरै आशीर्वाद गर्नु दिनुभयो हिजो त एउटा आमाले तिमीले आज जित्यौ भनेर गर्नुभयो त्यो सायद बाबुको फेसबुकमा पनि हालेको थिएँ म त्यहाँबाटै गर्व भएर आएको थिएँ बाबुले आज यो अवार्ड चुम्ने सम्भावना छैन थाहा थिएन तर मलाई हिजोदेखि नै एकदम प्राउड फिल भइरहेको थियो त्यो भन्न चाहन्छु र सम्पूर्ण भोइस अफ किड्सलाई बाबुलाई आज यो स्थानसम्म ल्याइदिनु भयो यो ठाउँ एउटा बाबुले हिजो झापामा बाबुलाई चिन्ने हुन्थ्यो चितवनमा चिन्थे हेटौँडामा मकनपुरमा चिन्थे जहाँ जन्मियो गएर कर्मथलो एउटा बनाए आज उसको टर्निङ पोइन्ट चितवनमा थियो यो सम्पूर्ण लगायत सम्पूर्ण देशवासीमा एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु र धेरै धन्यवाद पनि भन्न चाहन्छु ओके यतातिर भानुदाईतिर आउनुभन्दा अगाडि जेनिसकै केही कुराहरू अझ हामी सुन्नेछौँ होइन जस्तो जेनिसलाई चाहिँ हुन्छ नि यो ट्रफी उचालिरहँदाखेरि कस्तो फिल चाहिँ भइरहेको छ अहिले पनि के इभन किनभने भर्खरै तातो छ नि त जेनिस कस्तो छ हल्का उचालेर देखाइदिउँ कतिको गर्व छ एकदमै म भन्दा बढी छ जस्तो छ ओके अब विजेता भइसकेपछि पाएको पैसाले अब के गर्ने सोच्नु भएको छ जेनिसले हजुर मेरो मम्मीको नामबाट विकटमा स्कुल खोल्ने र गरिब दुखीलाई चाहिँ सहयोग गर्ने भेरी नाइस प्रमोद दाई अब सानै हुन्छ जेनिस होइन उहाँको आगामी दिनहरू कति चुनौतीपूर्ण छ र तपाईँले सारा अहिले हाम्रो मिडियाका साथीहरूको अगाडि बाबुलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ आगामी दिनमा कसरी काम गर्नु पर्यो भन्ने कुरा स्ट्रगल चाहिँ अब सुरु हुन्छ हजुर एकदमै राम्रो क्वेसन गरिदिनु विशालजी जेनिस जुन उमेरको उसको जुन उमेर छ र लास्ट टाइम मैले गल्ती हजार हुन्छन् हामीले यो गीत दिँदाखेरि र यो गीत कोचिङ गर्दाखेरि हामीले म र भानु सरले कतिपय कुराहरू पनि इन्टर्नली गरि पनि रहेको हुन्छौँ सिकाउँदाखेरि यो ट्यालेन्टहरू कस्तो टाइपको हो भनेर कतिसम्म क्षमता कतिसम्म यसले चाहिँ भोलिको हाँक्छ भन्दा हामीलाई के प्राउड फिल भयो भने टिम प्रमोदमा पुगेका दुवैजना जेनिस उप्रेती एज वेल एज रुक्साना लिम्बू यति प्रतिभावान ट्यालेन्टहरू फिनालेमा पुग्नुभयो र अरू पनि उत्तिकै ट्यालेन्ट हुनुहुन्थ्यो ट्यालेन्टको माझमा पनि फाइनलमा पुगेका ट्यालेन्टमा चाहिँ हामीलाई पुर्याउँदाखेरि चाहिँ गर्व पनि फिल भयो कि यति अडियन्सले यसरी हामी त भनौँ न लाइभ राउन्ड पुगेपछि हाम्रो हात हुँदैन त्यो सबै अडियन्स हामी रिजल्ट हेर्दै थियौँ तर दुईजना यस्तो पुग्दिनु भयो कि र हामी यति खुसी थियौँ र उहाँहरू मार्फत के भन्न मन लाग्यो भने यो ट्यालेन्ट सो हो यहाँ त ट्यालेन्ट देखाउने हो र उहाँहरू लगायत अन्य टिमका सबै र अन्य सम्पूर्ण बालबालिकालाई के भन्न मन लाग्छ भने आफ्नो पपुलारिटी
यो जुन लोकप्रियता हुन्छ अडियन्सले माया गर्नु भएको हुन्छ अडियन्सले चिन्नु भएको छ आज जेनिस भन्नु हुन्छ रुक्साना भन्नु होला सुप्रीम भन्नु होला अथवा समृद्धि भन्नु होला अथवा कोही पनि भन्नु होला पामा पेमा भन्नु होला यो पपुलारिटी सँगसँगै अब म पपुलर भएँ म मेरो एकदम पपुलर भएँ म अब कहाँ जाने नचिनेको मान्छेसँग म कसरी बसेर सिक्ने म त अलिक सिक्दिनँ होला भन्ने चिजहरू चाहिँ हामीले उनीहरूलाई इभन उहाँको चाहिँ प्यारेन्ट्सलाई उहाँ अङ्कललाई पनि मैले बार बार यो ब्याक स्टेन्जमा पनि भन्ने गर्छु र आज क्यामेराको अगाडि पनि तपाईँहरू दर्शक श्रोतालाई को माझमा पनि यो के भन्न चाहन्छु भने म पपुलर मात्रै भएँ तर मैले गर्नु धेरै बाँकी छ मेरो पपुलारिटी सँगसँगै मेरो ट्यालेन्टलाई मेरो यो अहिलेको पपुलारिटीले नथिचोस् मैले सिक्नु पर्दैन म यसैबाट अगाडि बढ्छु म यति नै यसरी नै म अब अगाडि बढ्न सकिरहन्छु भन्ने भ्रम एकदमै हटाइदिनुहोस् र तपाईँ आज पनि गुरु यहाँ हुनुहुन्छ भने तपाईँ यहाँ बसेर सिकि नै रहनुहोस् साधना गरि नै रहनुहोस् त्यो साधनाको फल हतार पनि नगर्नुहोस् आज जेनिस उप्रेतीले यो ट्रफी बोकिरहँदाखेरि म के भन्न मन लाग्छ भने अबको दस वर्षपछि हिजो गल्ती हजार हुन्छन् त्यति गाउने बालकले बच्चाले भोलि दस वर्षपछिको सिकाइ साधना पछाडि तपाईँले 16-20 काटेपछि तपाईँको भोकल कर्ड चेन्ज भइसकेपछि तपाईँ कुन लेभलको सिङ्गर हुनुहुन्छ त्यसरी प्रमाणित गर्नुहोस् अहिलेको पाएको पपुलारिटीबाट पनि नमातिनुहोस् न आत्तिनुहोस् नहराउनुहोस् साधना गर्नुहोस् तपाईँलाई अहिले जसरी साधना गर्दा श्रोताहरूले दर्शकहरूले सबैले एउटा माया दिनुभयो त्यसरी नै भोलि दिनुहुन्छ र यो ट्यालेन्ट आउनुपर्छ अहिले चाहिँ पपुलर भयो आयो देखियो टेलिभिजनमा देखियो सकियो होइन यो त एउटा सुरुवात मात्र हो भन्न चाहन्छु एज अ कोच र कुन लेभलको सिङ्गरहरू अहिले जन्मिरहेछ भन्ने फिल पनि भयो भने हामीले भानु सर म हामी सिकाउँदाखेरि बाबु साधना गर नानु प्र्याक्टिस यो गर अनि जब उनीहरू स्टेजमा पुग्छ ए तिमीहरू गुरुहरू तिमीहरू पनि साधना गर नछोड भन्ने लेभलको उनीहरूले गाइरहेको छ हामीलाई पनि च्यालेन्ज दिने गरी अहिले गाइरहेको छ र त्यो लेभलको सिङ्गरहरू एकदमै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्दछु कि भोलि ओहो यो जेनिस भन्ने अहिलेको एकदम पपुलर यस्तो राम्रो सिङ्गर भोइस किड जितेको रहेछ नि 8-10 वर्ष अगाडि त्यहाँ पनि यस्तै राम्रो गएको रहेछ नि भन्ने चाहिँ अडियन्सहरूलाई सधैँ परिरहोस् यही ऊ लगायत सम्पूर्ण ट्यालेन्टहरूलाई यही कुराहरू भन्न चाहन्छु रुक्सानालाई केही छ दाइ किनभने उहाँ पनि एकदमै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्थ्यो तपाईँको टिमबाट केही मेसेज या केही भन्न चाहनुहुन्छ रुक्साना विनर जेनिस हुँदाखेरि रुक्साना मिस भएको मात्रै हो एकजना विनर हुँदा एकजना नभएको मात्रै हो मलाई लाग्छ रुक्साना पनि विनर हो मैले सँगसँगै उसको हात पनि लगेको थिएँ रुक्साना यति ट्यालेन्ट छ यति साफ माइन्ड छ हामीले ट्रेनिङ गर्दाखेरि एकचोटि भनेको कुरा उसलाई दोहोऱ्याएर भन्नु पर्दैन त्यति साफ माइन्डेड छ र उसले आफ्नो ट्यालेन्ट यति अडियन्ससँग प्रस्तुत गरिसकेको छ रुक्सानाले पनि यिनै कुराहरू फलो गर्यो भने भोलिको एउटा स्टार भोलिको नेपाली सङ्गीत हाँक्ने गायिका रुक्सानाले म कुनै डाउट छैन जस्तो प्रमोद अब बच्चाको सो भएको हिसाबले गर्दाखेरि एकदमै गाह्रो पनि थियो भनेर धेरै हुन्छ त्यो हुँदाखेरि यो समग्र अनुभव जर्नी चाहिँ होइन भोइस किड्सको अब यसमा चाहिँ धेरै गाह्रो पनि हुन्छ बच्चाहरू फ्यामिलीसँग टाढा बसेको हुन्छ साइकोलोजिकली एउटा एक दिन दुई दिन घरको प्यारेन्ट्स नदेख्दाखेरि त कति मिस हुन्छ भनेपछि यसरी बसिरहेको हुन्छ आफ्नो परिवार छोडिन्छ अनि पढाइको लेखाइको कुरा हुन्छ स्कुल ओपन भएको थियो कतिपय एजुकेसनको कुराहरूमा अब सरहरू यहीँ हुनुहुन्छ उहाँ प्यारेन्ट्स यहीँ हुनुहुन्छ स्कुलबाट हामीले आज भोलि प्र्याक्टिस छ भोलि चाहिँ नजाने है भानु सरले सबैलाई फोन गर्नुहुन्थ्यो अनि स्कुल छोड्थ्यो त्यसपछि यो बच्चाहरूको चाहिँ हेल्थको कुराहरू हुन्छ अहिले कोरोना छ हरेक कुराहरू छ यसलाई टाढा राखेर एउटा मेन्टेन गरेर अनि प्र्याक्टिस गराउनु पर्ने अनि गीतहरू पनि त अब आफूभन्दा धेरै जेठो जेठो गीतहरू प्र्याक्टिस उनीहरूले गरेको छ गाएर देखाएको छ र बच्चाहरूको साइकोलोजी पनि भोइस आफैमा पनि यति स्ट्यान्डर्ड सो जस्तो लाग्छ मलाई पर्सनली कि आज 8 फाइनलिस्ट हेर्दाखेरि म मात्रै आउट भइनँ नि त मेरो साथीहरू पनि आउट भए साथीहरूमध्ये एउटा जित्यो भन्ने एउटा फिल गराएको छ भोइसको एउटा त्यो थिम पनि इभन ब्याटल हुँदाखेरि पनि दुईजना नगरेर तिनजना गरेर दुईजना आउट एकजना मात्रै सेलेक्ट हुँदा दुईजना आउट भयो नि त एकजना त आउट भएन नि उनीहरूलाई मनोवैज्ञानिक रूपमा पनि भोइसको यो सोचको लागि सलाम गर्नुपर्छ र यहाँको टिम लक्ष्मण सर सुशील सरहरू सबै टिमले गरेर अब गाह्रो त अप्ठ्यारो त अब अभियसली हुन्छ त अप्ठ्यारोको बावजुद पनि अब
सबैको साथमा अहिले सम्पन्न भएको छ. अप्ठ्यारोको कुरा गर्नुपर्दा भानु दाई अझ धेरै सम्हाल्ने होइन, टिम प्रमोदको बलियो हुना चाहिँ पछाडि चाहिँ उभिनु भएको छ दाई. भानु दाईको पनि अनुभव आज तपाईँहरूकै टिम चाहिँ विजयी भइरहेको छ है, यो माहौलमा चाहिँ कसरी भन्नुहुन्छ यो कुरा? यो सम्पूर्ण यहाँहरूकै माया हो, दर्शक श्रोताहरूकै माया हो. जेनिसलाई सबभन्दा पहिला एकदमै धेरै बधाई छ. थ्याङ्क यू सर. टिम प्रमोदलाई एउटा फेरि अर्को चरणमा पनि विजयको श्रृङ्खला क्रमबद्ध रूपमा राख्नमा जेनिसले एकदम ठुलो भूमिका खेल्नुभयो र उहाँलाई धेरै धेरै बधाई छ. र हामी टिम प्रमोदमा रहेका, हामी टिमभित्र रहेका सम्पूर्णलाई, हामी सबैलाई बधाई छ, यहाँहरूलाई पनि बधाई छ भन्न चाहन्छु. ओके, अब यतातिर हाम्रो सरको प्रिन्सिपल सर हुनुहुन्छ है, सरले पनि केही यो टाइममा विजय हुनुभएको छ हजुरको चाहिँ स्टुडेन्ट एउटा अभिभावक पनि हो टिचर भनेको. सबभन्दा पहिला जेनिस बाबु, जेनिस कुनै एउटा परिवारको मात्र नभएर अब समग्र नेपाल आमाको सन्तान र सङ्गीतको दुनियाँमा यसरी लाग्ने हामी त्यो क्षेत्रका नभए पनि जब उसलाई हामीले होल्ड गर्न पायौँ त्यसपछि उसको सङ्गीतप्रतिको लगाव साधना हामी आफै नतमस्तक हुन्थ्यौँ. कुनै दिन स्कुलमा कुनै खाले कार्यक्रम गरियो भने पनि त्यो स्कुल जेनिसको हुन्थ्यो, त्यो कार्यक्रम जेनिसको बन्थ्यो. र जस हामीले प्रत्यक्ष यो द भोइस किड्स नेपाल हेरिसकेपछि सबै हाम्रा लागि राम्रा थिए, त्यहाँ सबै प्रस्तुतिमा आउनेहरू कोही भन्दा कोही कम लाग्ने थिएन. तैपनि हामीलाई जेनिस आफ्नो हुनुकोले पनि अलि बढी हामीलाई उप्रति उसको विजयी हुनुप्रतिको अपेक्षा अलि बढी थियो. तर हामीले हेर्दै जाँदाखेरि आज ती सबै विजयी हुनु भन्ने हामीलाई लाग्छ. र जहाँसम्म ऊ पढाइमा पनि राम्रो बाबु भएको हुनाले पनि अब उसले आज यो टाइटल प्राप्त गरेको छ, यो आज श्रृङ्खलाको सुरुवात हो. विशेष गरेर साथसाथै आफ्नो एकाडेमिक ट्यालेन्ट पनि चाहिन्छ यसलाई अगाडि बढाउनको लागि. अब स्कुलको तर्फबाट चाहिँ उसलाई अतिरिक्त क्लासहरू, टिचरहरूको सेट पनि उसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने किसिमले पनि स्कुलले त्यो कुरो सोचेको छ. र जहाँसम्म उसलाई घरसम्म लिएर आउनमा हामी त्यति धेरै भूमिकामा त छैनौँ, यद्यपि हामी ब्याकबाट छौँ. र जहाँसम्म हामीले देख्दाखेरि चाहिँ यो टिम प्रमोदकै सफ्ट हो भन्ने हामीलाई लाग्छ. भानु सरको नाम पटक पटक आउँथ्यो, हामीले प्रत्यक्ष पनि पायौँ. अब हाम्रो सेलिब्रिटीको त कुरै संसारले चिन्छ. यही सिलसिलामा अब तपाईँहरू मिडियाले पनि राम्रो कभरेज गर्यो, हामीले हाम्रो एरियामा पनि भनौँ, देश विदेशमा रहने हाम्रा पूर्व विद्यार्थीहरू, हाम्रा साथीभाइहरूलाई पनि लौ न एउटा यस्तो बाबु छ, अब उसलाई विजय बनाउनको लागि के कसरी हामीले प्रोग्राम लन्च गर्न सक्छौँ भनेर सबैतिर हामीले अनुरोध गऱ्यौँ. र बिस्तारै के हुँदै गयो भने हामीले एक हिसाबले सामाजिक सञ्जालमा अपिल त गऱ्यौँ तर उसको प्रस्तुति स्वयं अपिल बनियो, त्यसले गर्दाखेरि ऊ आज सबै डिजर्भिङ हुँदाहुँदै पनि बेस्ट एमङ द बेस्ट जेनिस हो. र मैले त्यो अहिले भित्रको वातावरणको त्यहाँको सेन्टिमेन्ट बुझ्दाखेरि पनि हाम्रो टिम प्रमोदको विजयी हुनु अथवा जेनिसले जित्नु चाहिँ असाध्यै यो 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 प्लेटफर्मको पनि प्रतिष्ठा हो, अथवा यो प्लेटफर्म पनि असाध्यै प्रखर छ एउटा राम्रो एउटा गायक उत्पादन गर्नमा अथवा राम्रो एउटा क्षमतावान सेलेक्सनमा अब्बल छ भन्ने कुरो प्रमाणित गर्यो भन्ने ठान्छु. ओके, थ्याङ्क यू. ओके, अब जेनिस सरले यस्तो बोल्नुहुन्छ भन्ने थाहा भएको त हामी अलिक कम बोल्थ्यौँ कति राम्रो. ओके, अब यो टाइममा चाहिँ जेनिसले ब्लाइन्ड अडिसनमा गएको गीतै दर्शकले एकदम धेरै अहिले पनि सुन्नुहुन्छ जेनिसलाई, त्यो गीत हामी थोरै अलिकति सुन्ने हो जेनिस. हजुर, हुन्छ. फुलको फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर ए मेरो हजुर, फुलको थुङ्गा हो कि. थ्याङ्क यू. र म चाहिँ मलाई एकदमै धेरै सपोर्ट गरिदिनु हुने बुद्ध टुरिस्ट होमको तर्फबाट रमेश अङ्कल र राम अङ्कललाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु.
प्रमोद सर भानु सर र करण सरले मलाई यति धेरै गाइड गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद आज म विजय हुनुको कारण पनि हजुरहरू नै हो हजुरहरूकै गाइडले हो हजुरहरूलाई चाहिँ म एकताल आशीर्वाद दिन चाहन्छु भेरी गुड अब मलाई यहाँनिर एउटा ग्रोथ गर्नु मन लाग्यो प्रमोद सरको काखबाट जन्मिएको यी बालक अबका आगामी दिनमा पनि उसका धेरै चुनौतीहरू छ धेरै अप्ठ्याराहरूलाई चिर्दै अगाडि बढ्नुपर्ने छ म विशेष गरेर यो तपाईँ सबै राष्ट्रको चौथो अङ्ग प्रति मेरो विशेष अनुरोध छ यो सबै माझ पुर्याइदिनु अब प्रमोद सरले आज एउटा विजेता उत्पादनमा मात्रै होइन भोलि हरेक मञ्चमा जेनिसको उपस्थितिलाई अझ प्रखर बनाइदिनुहुन्छ भन्ने मेरो विशेष अनुरोध छ तपाईँ उसको वास्तविक अभिभावक बनिदिनुहोस् हामी ब्याकअपमा रहन्छौँ र तपाईँ नै हो मेरो विशेष अनुरोध अन्तिम अन्तिमतिर छौँ हामी होइन जस्तो जेनिसको अब आउने किनभने दर्शकहरू उहाँको आवाजमा गीतहरू पनि सुन्न चाहनुहुन्छ होला यसको केही तयारीहरू के छ हजुरबाट एक्चुली तयारी त भएको छैन एक दुई ठाउँबाट कुराहरू चाहिँ आएको थियो हामी यो दौरानमै थियौँ यो चरणमै थियौँ अब हामीले मात्रै अब फेरि यतिखेर आएर हामीले मात्रै चाहेर अब हुने अवस्था छैन होइन हामीसँग चाहिँ अब भोइस अफ किड्स परिवारसँगै हुनुहुन्छ उहाँहरूसँगै हातमाले गरेर जानुपर्ने अवस्था छ त्यसले गर्दाखेरि उहाँहरूको सुझाव सल्लाहबाट नै हामी अगाडि बढ्छौँ र सँगसँगै मैले लास्टमा एउटा कुरा के जोड्न चाहेँ भने यहाँहरू मार्फत मैले धेरै पटक मैले यहाँसम्म ल्याएँ फाइनल राउन्ड आउने बेलामा यहाँसम्म ल्याएँ अब सम्पूर्ण दर्शक श्रोताहरू तपाईँहरू मेरो बाबुको अभिभावक बनिदिनुहोस् भनेर मैले पटक पटक रिक्वेस्ट गरेको थिएँ त्यो अनुरोधलाई यहाँहरू सम्पूर्ण दर्शक आम तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णले अभिभावक त सम्पूर्ण देशबाट विदेश प्रवासमा रहेका सम्पूर्ण नेपाली र विभिन्न तवरबाट विशेष गरी उहाँलाई धेरै फ्यान्सहरू भुटानबाट हुनुहुन्थ्यो होइन उहाँहरूबाट उहाँहरूलाई म एकदम उहाँ बाबुको अभिभावक त गरिदिनु भयो र बाबुलाई जिताइदिनु भयो उहाँहरूप्रति एकदम आभारी व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई पुनः धेरै धेरै बधाई र उहाँहरूलाई पनि धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु अन्तिममा छु अन्तिममा दाई के छ यो ह्याट्रिकको किनभनेदेखि यो गोलका गोल भइरहेछ दाईकै अन्तिममा कुरा पनि सुन्छु थ्याङ्क यू यो ह्याट्रिक तपाईँहरूको माया हो तपाईँहरूको स्नेह हो टिम प्रमोदलाई यसरी नै साथ दिनुहोला यसरी नै माया दिनुहोला हामीले हाम्रो तर्फबाट एकदम बेस्ट गर्ने प्रयास गर्छौँ टिमले नै हाम्रो हरेक कुराहरूमा चाहिँ हामी मेहनत गर्न चुक्दैनौँ यसको प्रतिफल दिनुभएको छ खुसी लागेको छ यो आफैमा एउटा हामीलाई पनि एउटा एचिभमेन्ट जस्तो फिल भएको छ जेनिस अनि भोइस अफ नेपालमा लास्ट टाइम विजय हुँदाखेरि किरण भाइ राम लिम्बू सबै राम्रो राम्रो ट्यालेन्टहरू आउनुभएको छ खुसी लागेछ अनुजाको ड्याडीलाई चाहिँ म एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु सपोर्ट गरिदिनु भएकोमा सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com